रेखा पन्त अफिसियल वन यूट्यूब चैनल हेरेर बस्नुहुने संपूर्ण दर्शक महानुभावहरुलाई म रमेश नेपालीको तर्फबाट नमस्कार भन्न चाहन्छु। यतिखेर म तपाईहरुको माझमा सानो भिडियो लिएर उपस्थित भएको छु। भिडियो रहेको छ मिराकल गार्डन दुबईको एकदम फेमस चर्चित ठाउँको चर्चित गार्डन मिराकल गार्डन तर्फ म लाँदै छु। तपाईहरु नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला। हामीले यस्ता यस्तै नयाँ भिडियो लिएर आउनेछौँ। त्यतिखेर सबभन्दा पहिला तपाईँको मोबाइलको नोटिफिकेसन बज्न जानेछ, त्यस कारणले बेल आइकन पनि बजाउनु होला भन्न चाहन्छु। हुन्छ, म तुरुन्तै गार्डनतर्फ लाँदैछु, आउनुहोस्। यस गार्डन 72,200 वर्गमिटरमा छरिएर रहेको छ। यसको एरिया त्यति ठुलो छ, यहाँ चाहिँ पैदल हिँडेर यो पार्क घुम्न पर्ने हुन्छ। त्यसै गरी यहाँ चाहिँ धेरै फुलका ठुल्ठुला फुलका मूर्तिहरू बनाएका छन्। हात्तीका मूर्तिदेखि नभई इम्रेस्ट जहाजको पनि एउटा फुलको आकार बनाएको छ। तपाईँहरूलाई सबै देखाउने छु मैले, आउनुहोस् हेर्नुहोस्। यो सबै यहाँ जति पनि छन् यी सबै फुलै फुलबाट बनेका हुन्। यहाँ तपाईँहरू घुम्न कोही आउनु भएको छ या छैन त्यो थाहा छैन। जो आउनु भएको छ त्यसलाई राम्रोसँग उहाँहरूलाई थाहा छ, जो आउनु भएको छैन उहाँहरूलाई म देखाउँदैछु। हेर्नुहोस् यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ आफ्नो फ्यामिली लिएर पनि आउन सकिन्छ, छोराछोरी आफ्नो फ्यामिली जो जति पनि हुनुहुन्छ सबैलाई ल्याएर एकैसाथ हेर्न पनि सकिन्छ। यहाँ 12 वर्षभन्दा मुनिका छोराछोरी नानी बाबुहरूलाई कुनै पनि फी लाग्ने छैन। त्यहाँभन्दा माथिकोलाई दुबईको 55 दिराम 55 रुपियाँ नेपालको भनौँ न 55 यहाँको 55 दिराम लाग्नेछ फी। यहाँ बिहान 9 बजेदेखि बेलुका 11 बजेसम्म खोल्नेछ। यो सेप्टेम्बर 1 देखि त्यस जुनसम्म जाडोमा जाडोको मौसममा मात्रै खुल्नेछ यो गार्डन है। यहाँ चाहिँ अरू बेला यो गर्मीको मौसममा यो सबै बन्द गरिनेछ। आउनुहोस् तपाईँहरूले हेरिराख्नु भएको छ यो सबै ज जति पनि देखिएको दृश्यहरू छन् यो सबै यही 72,200 वर्गमिटरभित्रैमा पर्छ। हुन्छ, तपाईँहरूले हेरिराख्नु भएको छ, भिडियोलाई स्किप नगर्नु होला है। म लाँदैछु तपाईँहरूलाई है, तपाईँहरूले देख्नु भएको छ है कति रमाइलो छ। सायद हाम्रो देशमा पनि यस्तै डेकोरेसनको हिसाबमा गर्ने हो भने सायद हुन्थ्यो पनि होला। हाम्रो त अब घर अगाडि 2 गमलामा रोपेपछि पुग्छ। यहाँ अब धेरै पर्यटकको लागि धेरै एकदम सुविधा एकदम हेर्न लायकका ठाउँ बनाएका छन्। विकसित देशमा यस्तो हुन्छ है, हाम्रो देशमा सायद यस्तो छैन होला है, कतै होला कतै नहोला है। ल हेर्नुहोस् कति रमाइलो छ। देख्नु भयो है कति रमाइलो छन्। धेरै टाढाको मानिसहरू पनि आउँछन् यहाँ घुम्नको लागि, टाढा नजिक एकदम राम्रो राम्रो ठाउँ छ यहाँ। एकचोटि तपाईँहरू पनि आउनु होला घुम्नको लागि है। अब आउने सेप्टेम्बरबाट खुल्दैछ यो गार्डन है, अहिले त बन्द छ, फेरि आउनु होला है। अहिले यो पुरानो भिडियो हो, मैले तपाईँलाई